किन बाँड्नु भएको सर? तपाईँले चुनावको एक हप्ता अगाडि आएर चाहिँ बाँड्न सुहाउँछ? उहाँले गर्नुहुन्छ त, फोन गर्नुहुन्छ, आचार संहिता विपरीत भयो भने उहाँले फोन गर्नुहुन्छ, मैले किन सोधेको होइन? त्यसो भने हामीले चाहिँ भनेको होइन तपाईँ भर्खर आएर दिन नियमित काम अन्य स्पोर्ट होइन सर, तपाईँले काम हुन्थ्यो, तपाईँको वडामा काम हुन्थ्यो, सबै गाउँलेवाला खबर गरेर एउटा चाहिँ कुनै एउटा चाहिँ मास अथवा कुनै एउटा ठाउँमा स्थानमा चाहिँ तोकिएर बाँडिन्थ्यो। तपाईँले गुपचुप गुपचुप तयार गर्नुभयो 11 महिना 30 गते अब मतदाता सुन्नु भएको मतदाता प्रभावित गर्ने काम पुरा भयो भने आर्दिन लागि छ। अब यो मतदाता नियमित काम भएको भए तपाईँ एउटा के ठाउँमा साझा ठाउँमा काम गर्नुहुन्थ्यो नि सर, किनभने एउटा होटेलहरूमा एउटा चाहिँ कुनै एउटा बर्गरको घरमा गोप्य ठाउँमा किन बाँड्नु भयो सर? होइन कहाँ कसरी बाँड्यो सर यो नियमित सरकारी काम तपाईँको कसरी एउटा व्यक्तिको घर बाँडिन्छ सर? सरकारी कार्यालय नगरपालिकाले बर्गरहरूलाई कानुनी मान्यता दिएको छ, बर्गरको घरमा अहिले होटेलै किन बाँडियो सर? होटेलमा होटेल सर उद्या माडियो सर ईश्वरी कुमार हाम्रो बडघरजी हो यहाँको यो टोलको लडरानी अब आजकल बटबाट यिमा मलाई एक छ बकायम लाग्दै छ क्या बहुत नियम विपरीत नै किन हो काम क सर? यसलाई चाहिँ के गर्ने कसो गर्ने कसरी जाने त अब त्योतिर जाउँ त हामी के जग्गा दिन्छ भने भोट मलाई देऊ भन्ने त हो नि। निर्वाचन आयोगले भनेको त्यही धारामा हामी निर्वाचन आयोगले भन्छन् त अब धेरै गुनाहरू